लाइफ बस्ने प्रसङ्गलाई लिएर कलाकारहरू चाहिँ नबस्दै हुन्थ्यो अथवा यो खालको एक्सपोज र एक्सप्लोर धेरै नगरे हुन्थ्यो टिकटक लगायतका धेरै सामाजिक सञ्जालहरूमा भन्ने क्रिया प्रतिक्रियाहरू आउँछन् होइन, कसरी लिइरहनु भएको छ यसलाई? मैले त्यो कुराहरू दर्शक माझ पुर्याउनको लागि म पनि लाइभ बस्नुपर्ने हुन्छ होइन, त्यो लाइभ बस्दाखेरि चाहिँ चाहे जोसुकै होस्, चाहे हाम्रो दर्शकहरू हुनुहोस् अथवा कुनै सेलिब्रिटी हुनुहोस् अथवा कुनै आर्टिस्ट हुनुहोस् होइन, कसरी लिइरहनु भएको छ त्यो कुरालाई, कसरी प्रयोग गर्नुभएको छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ कि। यसमा चाहिँ अनेक प्रकारका क्रिया प्रतिक्रियाहरू आइरहेका छन् होइन, त्यसलाई चाहिँ तपाईँको व्यक्तिगत सम्बन्धलाई लिएर क्रिया प्रतिक्रियाहरू टिकटकमा धेरै आइरहेका छन् होइन, के थियो खासमा त्यो टिकटक? rangakhabar.com सबै रङ्ग तपाईँसँग। कलाकार रियासा दाहाल हुन्छ। रियासा, स्वागत छ तपाईँलाई। थ्याङ्क यू। र कम्पनी माला गीतको बोल चाहिँ रिलिज भइसकेको छ तर तपाईँसँग माला छैन, लाउनुहुन्न कि? लाउनु त लाउँछु, अब जाडोमा अलिकति खुलेर राखेको छु, चिसो हुन्छ भनेर। ओके, र यो कम्पनी माला भन्ने गीतमा तपाईँले अहिलेसम्म जति पनि म्युजिक भिडियोमा अभिनय गर्नुभयो, नाच्नुभयो, त्यति भिन्न प्रकारको छ, तपाईँको अनुभव चाहिँ कस्तो रहेछ सेयर गर्नुहोस्। मलाई एकदमै रमाइलो लाग्यो होइन यहाँ सुटिङ गर्दा, किनभने एउटा म जुमा बनेको छु होइन, अनि जुमा बन्दाखेरि चाहिँ अब कति कुराहरूमा चाहिँ रिस्ट्रिक्सनहरू हुन्छ कि, त्यो कुराहरूलाई चाहिँ मैले फलो गर्नु परेको थियो, मैले त्यो कुराहरूलाई चाहिँ बुझेर एकदमै त्यो कामहरूलाई निभाउनु परेको थियो। सो अलिकति गाह्रो पनि भएको थियो किनभने धेरै चतङ पतङ पनि गर्नु मिल्दैन नि त, एउटा त्यसरी नै प्रेजेन्ट भएको छु म, तपाईँहरूले देख्न सक्नु भएको छ त्यहाँ भिडियोमा होइन, अनि मलाई एकदम नयाँ एक्सपिरियन्स भएको थियो, एकदम मलाई आफूले गरिरहेको कामभन्दा भिन्न काम थियो। सो म एकदम आफूले आफूलाई एकदम इन्जोय गरेर म त्यो काम गरिरहेको थिएँ। र रियासा दाहाल भनेपछि पर्दामा पनि र पर्दा बाहिर चाहिँ एकदम चुरुले क्यारेक्टर, छुच्ची क्यारेक्टर होइन, तर जुमा भन्ने एकदम शान्त स्वभावको, सुख सही दुःख सबै कुरा त्यागेर चाहिँ एउटा के भन्छ सागर जस्तो शान्त रूपमा बस्ने हो नि त होइन, जुमा हानि हो होइन, यो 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 प्रकारको भूमिकामा अप्रोच आउँदाखेरि अचम्म लागेन रियासालाई? नै मलाई त यस्तै खुसी लागेको थियो कि, किनभने जहिले पनि अब त्यस्तै अब जली काइन्ड अफ एक्टिङहरू गरिरहेको थिएँ होइन, सफ्ट एक्टिङहरू गर्न पाएको मैले, अनि मलाई झुमा भन्ने बित्तिकै ओहो यो त मेरो लागि त एकदम च्यालेन्जिङ पनि हुन्छ, एकदम नयाँ एक्सपिरियन्स पनि हुन्छ, र एउटा केही कुरा सिक्न पनि पाउँछु मैले भन्ने कुरा थियो मलाई चाहिँ, अनि त्यही भएर मलाई त्यस्तो केही पनि फिल, त्यस्तो डर यताउता केही पनि लागेन। र भिडियोमा चाहिँ तपाईँले टोपी लाउनु भएको छ, यो भूमिकाको लागि सिट गरिएको हो, त्यो त देख्न सकिहाल्नुहुन्छ किनभने यत्रो कपाल छ लामो होइन, त्यो चिट चिट भन्दा पनि अब जाडो मौसम पनि थियो नि त, अनि अब चिसो लाग्थ्यो टाउकोमा, त्यही भएर टोपी लगाएको, ज्याकेट पनि लगाएको छु मैले। विशेष गरी जति पनि यो धर्मावलम्बीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ भोलिको दिनमा जुमा क्यारेक्टर भनेको चाहिँ कपाल खौरेको अलिकति जुन पहिरन त छ होइन, त्यो प्रकारले अलिकति आवाज उठाउनु भयो भने तपाईँहरूको टिमले कसरी जवाफ दिन्छ? त्यो त अब टिमलाई थाहा हुन्छ होइन, म मैले पनि गएर हामीलाई जसरी गरौँ जसरी जे गरौँ भनेर उहाँले सिकाउनु भयो त्यही गरेको हो, सायद आवाज उठाउनुहुन्न होला उहाँहरूले पनि, किनभने उहाँहरूले बुझ्नु पनि हुन्छ नि त हामीले एउटा केही कुरा देखाउन खोजिएको हो होइन, म साँच्चीकै नै झुमा बनेको त होइन नि त, रियल लाइफमै झुमा बनेको त होइन, अब रियल लाइफमै झुमा बन्नु पऱ्यो भने त टोपी सोपी लगाएर कपाल राखेर त काम छैन, कपाल त जसरी पनि हटाउनु पर्छ होइन, र त्यहाँ उहाँहरूको त्यो एउटा जुन एउटा परम्परा छ संस्कृति छ होइन, त्यो कुरालाई चाहिँ हामीले तिरस्कार गरेको पनि होइन, त्यस कारण चाहिँ टोपी लगाएको हो त, नत्र हामी टोपी खोलेर गर्न सकिहाल्थ्यौँ नि होइन। र रियल जुमाहरू कस्तो लाग्छ तपाईँलाई, कस्तो जुन हुन्छ नि जो चाहिँ यो सांसारिक सुख शैल त्यागेर आफ्नै बाटोमा हुनु, शान्त शान्तिको बाटोमा हुनुहुन्छ? मलाई एकदम उहाँहरू एकदम राम्रो लाग्छ, किनभने जस्तै अब मान्छेको आफ्नो एउटा नेचर हुन्छ नि त, अनि उहाँहरू अब त्यो शान्त टाइपको हुनुहुन्छ, अब एउटा एकदमै कस्तो कस्तो ह्युमेनली लाग्छ कि एउटा एकदम मलाई चाहिँ, त्यो पाप धर्म हुन्छ एकदम धर्महरू गर्ने बढी त्यो पापहरूमा, इभन त्यो कमिलाहरू पनि कुल्चिनु हुँदैन त्यो भनेको नि पाप हो भन्ने कुराहरू देखाइन्छ नि त, त्यो जस हाम्रो उहाँहरूकोमा त्यस्तो खालको कुराहरू सिकाइएको हुन्छ नि त, अनि त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ। र जस्तो मान्छेको जीवनमा हाम्रो जीवनमा कति धेरै उतार चढाव आउँछन्, आरोप प्रत्यारोप होइन, रिस राग सफलता असफलता हुन्छन्, अनि प्रेम बिछोड हुन्छ, यो सबै देख्दाखेरि भोग्दाखेरि चाहिँ म पनि कहिलेकाहीँ ती पथमा लागौँ भन्ने अहिलेसम्म सोच्नु भएको छ कि छैन? नै मलाई त्यस्तो सोच आउँदैन, किनभने जिन्दगी सबैको एउटा एकचोटि मात्र आउने कुरा हो होइन, अब पछि हुन्छ हुँदैन त्यो कुरा हामीलाई थाहा पनि छैन, भन्ने भन्ने चाहिँ अब सात जुनी हुन्छ भन्छन् होइन, त्यो चाहिँ अब मलाई पनि थाहा छैन, तर अहिले जुन एकबारको जुनी भनिन्छ नि त, एकबारको जुनीमा अब सबैले आफ्नो इच्छाले जिउन बाँच्न मन हुन्छ, अनि त्यो तरिकाको कुरा अप्नाउँछु भन्नु नराम्रो होइन, तर कसैलाई अब आफ्नो जिन्दगी दिक्क लाग्यो भने त्यो कुरा अप्नाएर हिँड्छु भन्नु भनेको नि आफैमा खुसी खोजेर आफैमा खुसी भेटेर हिँड्नु हो कि त्यो भनेको चाहिँ, अनि मलाई त्यस्तो सोच चाहिँ अहिलेसम्म आएको पनि छैन, भविष्यमा आउन सक्छ होला पनि होइन, अन्त आउँदैन पनि भन्न सक्दिनँ मैले,
सो त्यो कारणले चाहिँ मलाई चाहिँ एकबारको जुनीमा रमाइलो गरेर हाँसेर खेलेर रोएर कराएर रिसाएर बिताउँ जस्तो लाग्छ कि मलाई चाहिँ. र रियासाको लागि खुसी भनेको के हो, तपाईँ कसरी खुसी हुनुहुन्छ? मनको शान्ति मलाई चाहिँ सेटिस्फ्याक्सन सन्तुष्टि भनौँ न, त्यो चाहिँ मेरो लागि खुसी हो. मनको सन्तुष्टि चाहिँ मेरो लागि खुसी हो. के कुराले सन्तुष्टि दिन्छ रियासालाई? मेरो परिवारको खुसीले सन्तुष्टि दिन्छ मलाई. परिवारलाई खुसी बनाउन कति सजिलो छ कति गाह्रो छ? सजिलो छ, मेरो परिवार त्यति साह्रो धेरै केही मबाट आश पनि गर्नुहुन्न, अनि उहाँहरूले आश नगर्दाखेरि चाहिँ झन् उहाँहरूको भित्र जुन एउटा आफूले बुझिन्छ नि त, उहाँहरूलाई यो कुरा चाहिएको छ, यो कुरा उहाँहरूलाई मनपर्छ भने चाहिँ त्यो कुरा चाहिँ जसरी पनि म पुरा गरेर छाडौँ जस्तो लाग्छ मलाई चाहिँ. अहिलेसम्म परिवारको लागि पुरा गर्न चाहेको अथवा सोचेको सपना पुरा नभएको के छ परिवारको लागि? मैले मम्मी ड्याडीलाई विदेश घुम्न लान पाएको छैन, त्यति मात्रै हो. र जुन तपाईँहरू घर बनाउने सपना थियो त्यो पुरा गर्नुभयो, कसरी पुरा भयो? त्यो चाहिँ हामी परिवारै मिलेर पुरा भयो, मैले एक्लैले गरेर पनि होइन, मेरो दादा पनि हुनुहुन्छ, दादा ड्याडी अनि म हामी तिनजना मिलेर पुरा गऱ्यौँ. र घर बनाउनु भयो, फेरि घर छोडेर जानुपर्ने पनि दिन आउँछ कुनै दिन होइन, विशेष गरी नेपाली समाजमा छोरी मान्छेहरू चाहिँ अन्यरै जानुपर्छ भन्ने प्रचलन छ होइन. हजुर, त्यो दिन चाहिँ हामीले कहिलेसम्म प्रतीक्षा गर्न सक्छौँ? अबको 5-6 वर्षसम्म प्रतीक्षा गर्नुपर्छ. 5-6 वर्षसम्म तपाईँ बिहे गर्नुहुन्न? 2 वर्ष भन्यो भने 2 वर्षमा बिहे भन्यो भने त बेजत हुन्छ नि त फेरि, 5-6 वर्ष भन्यो नि. र तपाईँको आफ्नो विवाह चाहिँ कुन तरिकाले गर्न मन छ? किनभने धेरै नायिकाहरू साथीहरूको बिहेमा तपाईँ सहभागी भइरहनु भएको हुन्छ होइन, आफ्नो बिहे चाहिँ कुन तरिकाले होस् भन्ने चाहन्छ? मलाई गुमनाम पनि नहोस् र त्यो एकदम धेरै त्यो प्रचार प्रसार पनि नहोस् मलाई त्यस्तो चाहिँ त्यसरी चाहिँ गर्नु मन छ. र विशेष गरी अहिले त मेहन्दी सङ्गीत धेरै सेरेमनी त्यो त रमाइलो हो होइन, त्यो त त्यसलाई पनि तपाईँले कसरी गर्ने भन्ने कुरा हुन्छ क्या. आफ्नै घरमा आफ्नै कोठामा आफ्नै रुममा साथीहरूलाई 4-5 साथीलाई बोलाएर गरौँ न त भन्यो भने पनि गर्न सक्नुहुन्छ. अब कुनै भिआइपी पार्टी प्यालेसमा गएर एकदमै सजाएर होइन एकदम भयङ्कर पाराले गर्छु भने त्यो पनि गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ ठिक्कको गर्ने कि. तपाईँहरू जस्तो विशेष गरी अलिकति फ्यान फलोवर्स भएको मान्छेहरूले चाहिँ नेपाली संस्कृतिलाई बिर्सेर अरू देशको संस्कृतिलाई चाहिँ भित्राए भन्ने खालको पनि बेला बखतमा आरोप लाग्छ, के भन्नुहुन्छ? त्यो त अब आफ्नो इच्छा हो होइन, कसलाई त्यसरी गर्न मन लागिरहेको हुन्छ, अब आफ्नो इच्छा नै मारेर नै अब अरूको खुसीको लागि गर्न थाल्यो भने त आफू कहिले खुसी हुने भन्छु कि. म सधैँ अरूको खुसीको लागि अरूलाई मन पर्दैन म यही गरिदिन्छु उसको लागि, उसलाई यो मन परेन म उसको लागि यही गरिदिन्छु भन्यो भने म मेरो लागि चाहिँ कहिले गर्ने त, म चाहिँ त्यो सोध्छु क्या. तर कसैलाई मनपर्छ अब बाहिरी कल्चर मनपर्छ अनि त्यो तरिकाले गर्न मन छ भने गर्न दिनुहोस्, त्यो उहाँहरूको इच्छा हो. तपाईँहरूलाई गर्न मन पर्दैन भने नगर्नुहोस्, नेपाली तरिकाले गर्नुहोस् होइन, त्यो आफ्नो इच्छा हो कि, इच्छा अनुसार चल्न दिनु न कहिलेकाहीँ त भन्ने लाग्छ कि मलाई चाहिँ. र विशेष गरी सेलिब्रिटीहरूले बर्थडे बिहे भोज र पार्टीहरूको फोटो भिडियो हाल्यो भने चाहिँ यो खर्चले त बरु समाजसेवा गर्नु नि भन्ने खालको प्रतिक्रिया आइरहेको हुन्छ होइन, यसमा चाहिँ तपाईँको जवाफ के हुन्छ? अब त्यो कस्तो तरिकाको हो म भन्छु कि, म त जवाफ दिन चाहिँ म सक्दिनँ यो कुरामा चाहिँ होइन. अब किनभने यो अब यो पनि इच्छाको कुरा हो कि, अब कसैले अब मजाले उहाँहरूलाई आर्थिक भइरहेछ, आर्थिक उहाँहरूको मजाको छ भने उहाँहरूले म अलिकति सहयोग गर्छु भन्नुहुन्छ भने गर्न दिनुहोस् होइन. तर कसैले चाहिँ मरी मेटेर होइन म यो कामको लागि चाहिँ मैले म मरी मेटेर एउटा कामको लागि चाहिँ उसले मरी मेटेर कमाएको छ भने उसलाई त्यो कुरा चाहिँ पुरा गर्न दिनुहोस् भन्छु कि, म चाहिँ त्यो इच्छा पुरा गर्न दिनुहोस् भन्छु कि. मलाई चाहिँ अब यो सोध्न मिल्ला नमिल्ला रियाजा होइन, टिकटक कतिको प्रिय लाग्छ तपाईँलाई आज पनि? टिकटक प्रिय नै लाग्छ, किनभने टिकटकमा अब आफूले गरेका कामहरू देखाउन पाइन्छ होइन. अब कति दर्शकहरूले कुनै एउटा प्लेटफर्म हेर्नु भएको हुँदैन भने टिकटकमा हुनुहुन्छ, कोही टिकटकमा हुनुहुन्न भने कुनै अर्को प्लेटफर्ममा हुनुहुन्छ. सो हरेक दर्शकसँग चाहिँ आफूले चाहिँ कुराकानी गर्न पाइन्छ, अलिकति इन्टरेक्सन गर्न पाइन्छ भनेर चाहिँ टिकटक. कुराकानी र इन्टरेक्सनमा जस्तो टिकटकमा लाइभ बस्ने प्रसङ्गलाई लिएर कलाकारहरू चाहिँ नबस्ते हुन्थ्यो अथवा यो खालको एक्सपोज र एक्सप्लोर धेरै नगरे हुन्थ्यो टिकटक लगायतका धेरै सामाजिक सञ्जालहरूमा भन्ने क्रिया प्रतिक्रियाहरू आउँछन् होइन, कसरी लिइरहनु भएको छ यसलाई? मैले कसरी लिने यो कुरामा त होइन, अब मैले भने त अब त्यो मैले कसैलाई लाइभ बस्नु यो नराम्रो हो, लाइभ बसेको धेरै राम्रो हो, यसरी बस्नु यस्तो गर्नु भनेर मैले भन्न मिल्दैन कि. त्यो मैले कसैलाई जज गर्न नि मिल्दैन, किनभने कहिले कसो अब मलाई आफ्नो काम हुन्छ, मेरो केही कामहरू पर्छ, अब जस्तै मेरो नयाँ काम आयो, नयाँ कुराहरू आयो भने मैले त्यो कुराहरू दर्शकमाझ पुर्याउनको लागि म पनि लाइभ बस्नुपर्ने हुन्छ होइन.
त्यो लाइभ बस्दाखेरि चाहिँ चाहे जोसुकै होस् चाहे हाम्रो दर्शकहरू हुनुहोस् अथवा कुनै सेलिब्रिटी हुनुहोस् अथवा कुनै आर्टिस्ट हुनुहोस् होइन कसरी लिइरहनु भएको छ त्यो कुरालाई कसरी प्रयोग गर्नुभएको छ भन्ने कुरामा चाहिँ डिपेन्ड हुन्छ कि त्यसैमा चाहिँ भर पर्छ तपाईँले भर्खरै एउटा टिकटक सार्वजनिक गर्नुभएको छ हेसट्याग फ्रेन्ड भनेर त्यसमा चाहिँ अनेक प्रकारका क्रिया प्रतिक्रियाहरू आइरहेका छन् होइन तपाईँका धेरै गीतहरू सार्वजनिक हुन्छन् सार्वजनिक भएका गीतहरू मध्येमा एउटा गीतको अडियोलाई प्रयोग गरेर तपाईँले एउटा टिकटक भिडियो बनाउनु भएको छ मैले कुन भिडियोको कुरा गरेँ भने तपाईँले बुझिसक्नुभयो होला होइन हिउँमा मजाले टिकटक भिडियो बनाउनु भएको छ त्यसलाई चाहिँ तपाईँको व्यक्तिगत सम्बन्धलाई लिएर क्रिया प्रतिक्रियाहरू टिकटकमा धेरै आइरहेका छन् होइन के थियो खासमा त्यो टिकटक त्यो टिकटक हिउँमा हिँडेको मात्र थियो प्रतिक्रियाहरू जुन छन् नि त्यो ह्यासट्याग फ्रेन्डको ह्यासट्याग नलेखेर अरू लगाए पनि हुन्छ हामीलाई थाहा भइसक्यो लगायतको क्रिया प्रतिक्रियाहरू थियो होइन ती क्रिया प्रतिक्रियाहरूलाई के भन्नुहुन्छ केही पनि भन्दिनँ उहाँहरूले सोच्नु भएको सोच्नुहोस् भन्छु म त तपाईँ चाहिँ के सोच्नुहुन्छ त्यही भिडियो हेरेर म त एकजना राम्रो व्यक्तिसँग त्यो हिउँमा हिँडिरहेको छु भनेर सोध्छु जुन यो झुमावाला मलाई उहाँको भोइस एकदमै युनिक लाग्छ एकदमै डिफ्रेन्ट लाग्छ उहाँको भोइस होइन पावरफुल लाग्छ एकदमै अनि यो गीत पनि एकदमै राम्रो लागेको मलाई अनि उहाँको उहाँले गाउनुभएको गीतमा मैले अभिनय गर्न पाउँदा म एकदमै धेरै नै खुसी छु होइन अनि सोचेको थिइनँ मैले यसरी नै एक दिन अभिनय गर्छु होला उहाँको गीतमा भनेर अनि यो गीत पनि एकदमै राम्रो छ एकदम पावरफुल काइन्ड अफ छ अलिकति हामीले केही देखाउन हामीले केही बुझाउन पनि खोजेको छौँ दर्शकहरूलाई सायद बुझ्नु पनि हुन्छ होला गीतको लिरिक्सहरू हेरेर होइन त्यही हो यस्तो हो अब मैले त खासै उहाँलाई पर्सनली त अब भेटेर चिनेको त छैन होइन तर अब तपाईँले भनेअनुसार चाहिँ अब त्यस्तो तपाईँलाई लाग्छ भने चाहिँ होला मलाई पनि थाहा छैन ओके थ्याङ्क यू सो मच र जुन यो हाम्रो कम्पनीमा आयो है यसको बारेमा तपाईँलाई केही थप भन्न मन लागेको छ त्यस्तो त केही पनि छैन तर मैले यहाँ काम गर्दाखेरि चाहिँ मलाई एकदमै कस्तो भित्रैदेखि एकदम अर्कै फिलिङ आएको थियो यहाँ काम गर्दा किनभने गुम्बामै गएर हामीले त्यहाँ गुरुसँग होइन आशीर्वाद लिएरै पुरै काम गरेको थियौँ सो मलाई चाहिँ एकदमै भित्रदेखि अर्कै खालको खुसी आएको थियो कि एउटा प्योर एउटा भावना आएको थियो कि मलाई चाहिँ एकदमै म त साँच्चै नै म झुमा नै हो म यहाँको ऊ नै हो मैले यसो म त ऊ होइन हुन्छ नि अब म रियासा दाहाल होइन म त्यहाँको एउटा ऊ नै झुमा हो भनेर मलाई त्यो फिल भएर चाहिँ मैले काम गरेको थिएँ ओके थ्याङ्क यू सो मच थ्याङ्क यू सो मच